माननीय श्री ज्ञान बहादुर साई त्यसपछि माननीय श्री श्याम कुमार घिमिरे सम्माननीय सभामुख महोदय र माननीय सदस्यजीहरू पहिला त यो अख्तियार अनुसन्धान आयोगको नाम चाहिँ परिवर्तन दुरुपयोग अनुसन्धान आयोग भन्छ यसको नाम परिवर्तन गर्नुपर्ला जस्तो लाग्छ मलाई यो भ्रष्टाचारी संरक्षण आयोग राखौँ यसको नाम आजका दिनसम्म हुँदा हुँदा वाइड बडीको कारण समितिले कारवाही गरभन्दा पनि पक्राउ गरेन र अनुसन्धानमा पनि ल्याएन यसलाई चाहिँ बडा नेताहरूले चाहिँ बडा खेलाउने थलो बनाउनु भएको छ यो कहिले आएको भने यो संस्थाको सुरुवात नेपालको संविधान 2019 को दोस्रो संशोधन अनुरूप 2032 सालमा अख्तियार दुरुपयोग निवारण आयोग थियो जसले भ्रष्टाचारी नेताहरूलाई खोजी जेल हाल्थ्यो तर पछि यसलाई के बनायो नेताहरू बाठो भएर भने यसलाई अनुसन्धान आयोग गरे बिचरा त्यो अख्तियार अहिलेसम्म अनुसन्धान गरिरहेछ अनुसन्धानमै सीमित भयो यो अर्को जुनी होइन कि अर्को फेरि हाम्रा पनि नाति चेल बच्चा नातिहरू पनि भोलि हाम्रा नातिहरू सांसद भएर यही सदनमा आउँदा पनि यो अनुसन्धानमै रहन्छ त्यो बाहन यो अख्तियारको दोष होइन हामी कानुन बनाउने नेताहरूको दोष हो यसमा गजबको कुरा यो संवैधानिक आयोग भनिएको छ सिद्धान्त सैद्धान्तिक छलफल भएन म भन्दैछु संवैधानिक आयोग भनेको छ यसमा चारवटा कुरा भनेको छ हेर्नुहोस् नेपालको संविधानमा स्नातक गरेको विश्वविद्यालय राम्रोबाट 20 वर्ष सेवा गरेको 45 वर्ष उमेर कटेको राजनीति दलमा आबद्ध नभएको उच्च नैतिकता भएकोलाई प्रमुख आयुक्त नियुक्ति गर्ने भनेको छ तर पार्टीको कार्यकर्तालाई खोजी लगेर तपाईँको त्यसमा नियुक्ति गरिन्छ यसलाई सबै कुरा ठिक भएर लोकसेवा आयोगबाट नियुक्ति गरौँ न अनि अख्तियार अनुसन्धान आयोगका कर्मचारीले चाहिँ जति पनि भ्रष्टाचार गर्न पाउने र अनि नेताहरूलाई भ्रष्टाचार गराए बापत त्यहाँ सुविधा पनि लिने अनि अहिले लोकमान सिंह कार्कीको कुरा गर्नुहुन्छ लोकमान सिंह कार्कीले नेताहरूलाई जेल हाल्न थाल्नु भएको थियो क्यान्टेन्मेन्ट घोटालालाई अनि त्यसपछि उहाँलाई कारबाही र महाअभियोग प्रस्ताव गरिया होइन त्यसो भने त्यतिखेर किन अब नेताहरूका विरुद्धमा अख्तियारको आयुक्त त जान थाल्यो भनेपछि महाअभियोग आइहाल्छ प्रस्ताव भइहाल्छ उसलाई कारबाही गरिहाल्ने र उहाँहरूलाई चाहिँ के गर्नुपर्छ भने म अहिले पनि अनुरोध गर्न के चाहन्छु भने अख्तियारलाई यदि साँच्चैको सबल बनाउने भने लोकसेवा आयोगबाट नियुक्ति गरौँ अख्तियारका त्यहाँ आयुक्तहरूले तपाईँको यदि त्यहाँको कर्मचारीहरूले भ्रष्टाचार गरे भने 3 पुस्ते सम्पत्ति जफत गरौँ कानुन अलग अलग बनाउन एकजना कुनै नर्मल नागरिकले या तपाईँको सामान्य कर्मचारीले भ्रष्टाचार गरे भने एउटा कानुन र जुन तपाईँको अख्तियारी पाएको व्यक्तिले भ्रष्टाचार गरेर अख्तियारका कुनै कर्मचारीले कानुन गरे भने 3 पुस्ते सम्पत्ति जफत र नेपालका केही संविधान परिवर्तन गरेर तपाईँको हामीले त्यो किसिमको नीति बनायौँ भने काम होला र यसलाई चाहिँ म के भन्छु भने यो महाजाल होइन यो अख्तियार ढोक्सा अहिले सानसाना माछा पक्रिने अस्ति मात्रै अघिल्लो आर्थिक बजेटमा तपाईँको अहिले के छ खडदारलाई मुद्दा लगाएको छ तत्कालीन अर्थमन्त्रीज्यू अहिले पनि खुलम खुलाइ नै राख्नु भएको छ यही हो अख्तियारको काम भनेको ठुला माछा पक्रिने हो साना माछा होइन त्यही भएर म अनुरोध गर्न चाहन्छु यो त यसको नामै भएन पहिला यसको नाम चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको छ यसको निवारण आयोग हुनुपर्छ अख्तियारलाई शक्तिशाली बनाउनुपर्छ र अख्तियारका कर्मचारीहरूले गलत गरे भने पनि हस् धन्यवाद हजुरलाई हस् धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।